थेरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानल हेलो बोलाइतामा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेट र विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरु लिएर उपस्थित हुने क्रममा आजको यो भिडियोमा पनि तपाईहरुलाई कतारबाट आएको नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भइसकेको छु। साथीहरु, भिडियो लास्टसम्म हेर्नु होला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक पनि अवश्य गर्नु होला। साथै तपाईं मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडी राख्नु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई अवश्य फलो गर्नु होला, किनभने आउने दिनहरूमा विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुनेछु। त्यसको लागि मेरो युट्युब च्यानल र फेसबुक पेज फलो गरेर जोडी राख्नु होला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरु, तपाईहरु आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ अर्बन होस्पिटालिटी सर्भिस हो। यो कम्पनी चाहिँ कतारको दोहामा रहेको छ। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2023 6 महिना 18 तारिकमा दिएको थियो। साथीहरु, यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको छ। यसको दर्ता नम्बर चाहिँ 60 20 32 91, यसको लट नम्बर चाहिँ 28 79 74 हो। कमदारहरूको पद, ड्राइभरको लागि 5 जना पुरुष कमदारको माग आएको छ। 1700 कतारी रियालपिक सेली दिनेछ। 61,846 रुपियाँ नेपाली सेली हुनेछ। जेनरल क्लिनर वर्करको लागि 29 जना पुरुष र 9 जना महिला कमदारको माग आएको छ। 1000 कतारी रियालपिक सेली दिनेछ। 36,380 रुपियाँ नेपाली सेली हुनेछ। वेटरको लागि 17 जना महिला कमदारको माग आएको छ। 1400 कतारी रियल बेसिक सेली दिनेछ। 50,932 रुपियाँ नेपाली सेली हुनेछ। यो डिमान्डमा अप्लाई गर्नको लागि न्यूनतम योग्यता अङ्ग्रेजी भाषा पढ्न लेख्न बोल्न आउनको साथसाथ सम्बन्धित काममा दक्ष हुनु पर्यो। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घन्टा हो। वार्षिक विदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। क्राड अवधि 2 वर्षको हुनेछ। नोट, कम्तीमा 2 वर्षको जिसिसीको अनुभव हस्पिटल क्षेत्रमा हाउसिङ क्लिनर, किचन स्टिवार्ड, किचन हेल्पर भएका आवेदकहरूलाई पनि आवेदन दिन अत्याधिक प्रोत्साहन गरिन्छ। यो डिमान्डमा अप्लाई गरे बापत 0 रुपियाँ लाग्नेछ। यो फ्री भिसा फ्री टिकटको डिमान्ड हो। यो डिमान्डको फाइनल अन्तर्वार्ता आइएमआर अफिस गुवारको ललितपुरमा मिति 2080 माघ 15 गते, अङ्ग्रेजी महिना 29 जनवरी 2024 हुनेछ। यो डिमान्ड चाहिँ नेपालको इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेड मेन पावरमा आएको छ। यो मेन पावर चाहिँ गुवारको 7 ललितपुर नेपालमा रहेको छ। यसको टेलिफोन नम्बर चाहिँ 01-520-4346-520-4347-520-4348। यसको मोबाइल नम्बर चाहिँ 98010-31586, 98-18-97-96-32, 98-510-16-00। साथीहरू, भिडियो कस्तो लाग्यो? सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू भिडियो हेरिदिनको लागि।